दर्शकवृन्द नमस्कार। आजको यो अङ्कमा बाँसगढी नगरपालिकाले सामाजिक विकास अर्थात् बाँसगढी नगरपालिकाभित्र रहेका अति विपन्न, गरिब तथा अपाङ्गता भएका व्यक्तिहरूलाई यो चिसो समयमा न्यानो कपडा वितरणको प्रसङ्ग यहाँहरूमाझ प्रस्तुत गर्न खोजिरहेका छौँ। हाम्रो घर टोल र समाजलाई सफा राखौँ, कोही कपडा विहीन नहुन् भन्ने मूल मन्त्रको जुन यो नारा रहेको छ। यसैबाट हामी स्पष्ट हुन सक्छौँ कि हामी अहिले जाडो चिसोको मौसम चलिरहेको छ। हाम्रो बाँसगढी नगरपालिकाभित्र रहेका कोही पनि ज्येष्ठ नागरिक बुवा आमा, निम्न वर्गका अथवा पछाडि परेका हामी कोही पनि चिसो मौसममा कपडा लगाउनबाट कोही पनि वञ्चित नहुन् भन्नको निम्ति हामी यो पालिकाले पहल गरेर आज हाम्रो बाँसगढी नगरपालिकाभित्र रहेका सम्पूर्ण बुवा आमाहरूलाई न्यानो कपडा वितरण कार्यक्रममा सहभागी बोलाएका छौँ र यो कार्यक्रम गरिरहेका छौँ। यसलाई अझै पनि स्पष्ट र सम्पूर्ण यसको उद्देश्य लक्ष्यहरू सबै कुराहरू बाँकी सरहरूले भन्नुहुनेछ भन्दै मैले आजको यो कार्यक्रममा सम्पूर्णलाई फेरि पनि यो बाँसगढी नगरपालिकामा स्वागत गर्न चाहे र स्वागतम हस्त धन्यवाद। यो बर्दिया जिल्ला स्थित बाँसगढी नगरपालिकाले गरेको सामाजिक कामको एउटा उदाहरण हो, सामाजिक उत्तरदायित्वको एउटा नमुना पनि हो। बाँसगढी नगरपालिकाले पालिकाका 9वटै वडाभित्रका विपन्न नागरिकलाई न्यानो कपडा वितरण गरेको छ। एक कार्यक्रमका बीच बाँसगढी नगरपालिकाले क्लोथ एन्ड फुड ब्याङ्कसँगको सहकार्यमा पालिकाभित्र रहेका विपन्न, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई निःशुल्क रूपमा न्यानो कपडा वितरण गरेको हो। चिसोको समय बढ्दै जाँदा जाडोबाट जोगिन न्यानो कपडाले नगरवासीलाई ठुलो राहत गरेको छ। बाँसगढी नगरपालिकाको सानो लगानीले करिब 800 व्यक्तिहरूलाई कपडा वितरण गर्न कसरी सम्भव भयो त? कार्यक्रमको सुरुमा सुनौं बाँसगढी नगरपालिका महिला तथा बालबालिका शाखा प्रमुख यशोदा थापाको भनाई। नमस्कार, म यशोदा थापा, महिला विकास निरीक्षक, महिला बालबालिका शाखा बाँसगढीको चाहिँ शाखा प्रमुख। अब हामीले चाहिँ आज यो बाँसगढी नगरपालिकामा चाहिँ क्लोथ एन्ड फुड ब्याङ्क नेपाल र हाम्रो बाँसगढी नगरपालिकाको सहकार्यमा एउटा हामीले चाहिँ यो समुदायमा चाहिँ विपन्न वर्गहरूका लागि चाहिँ, विपन्नमा त अब सबै वर्गहरू बालक पनि आए, त्यसमा महिला, पुरुष, ज्येष्ठ नागरिक, अपाङ्गता सम्पूर्ण वर्गहरूलाई चाहिँ यो न्यानो कपडा अब सिजन अनुसारको कपडाहरू चाहिँ वितरण गर्ने उद्देश्यले चाहिँ आज हामीले चाहिँ बाँसगढी नगरपालिकाले लगभग 700 देखि 1000 को बिचमा चाहिँ होइन, हाम्रो अहिले चाहिँ 734 जोडा आएको छ। यसमा चाहिँ हाम्रो प्रत्येक वडामा बाँसगढी नगरपालिकाको 1 देखि चाहिँ 9वटै वडाका चाहिँ लगभग 70-80 को हाराहारीमा चाहिँ होइन, एउटा वडाको चाहिँ त्यतिजनाले चाहिँ हाम्रो अहिले लाभान्वित हुनुभएको छ। र अब यसको उद्देश्य भनेको चाहिँ कोही पनि कपडाविहीन नरहुन् र अब समाजमा चाहिँ अथवा हाम्रो दुर्गम अथवा हाम्रा पिछडिएका वर्गहरूलाई यसले चाहिँ अब कपडा, न्यानो कपडा सिजन अनुसारको जस्तै चाडबाडका कपडाहरू होइन, हरेक त्यस्तो कपडाहरू चाहिँ उहाँहरूले पनि अन्य व्यक्तिहरू सरह चाहिँ अब लगाउन पाउन् अथवा त्यो भन्ने उद्देश्यले चाहिँ बाँसगढी नगरपालिकाले यो सुरुवात गरिएको छ। अहिले चाहिँ हामीले ठ्याक्कै एउटा आज बाकस कपडा ब्याङ्कको बाकस उद्घाटन गऱ्यौँ। त्यो बाकसमा हाम्रो कपडाहरू हुनेले चाहिँ त्यो कपडाहरू हाल्छ होइन, त्यसमा आफ्नो लगाएका कपडा पनि नयाँ कपडाहरू पनि हाल्न मिल्यो। त्यसलाई रिसाइकलको लागि हामी यसै क्लोथ एन्ड फुड ब्याङ्कको चाहिँ बुटोलमा एउटा रिसाइकल हुन्छ होइन, त्यहाँबाट पुनः त्यो कपडाहरू यहाँ
प्रशोधन भएर आउँछ अनि हामी त्यसलाई चाहिँ पुनः अझ यसै गरी चाहिँ वितरण गरिन्छ। अब त्यसपछि अब अझै बाँसगढीको लक्ष्य भनेको चाहिँ यसलाई चाहिँ एउटा पसल स्थापना गर्ने पनि रहेको छ नि त। पसल स्थापना गर्ने, अब आफूले डोनेसन गर्न चाहनुभयो भने नयाँ कपडा पनि अथवा पुरानो कपडा पनि डोनेसन गर्न चाहनुभयो भने त्यो भयो, एउटा पसल स्थापना गरेर होइन। त्यहाँबाट पनि अब नहुनेले चाहिँ यो चाहिँ हाम्रो एउटा प्रक्रियामै रहेको छ, यो सँगै रहेर होइन। त्यो भन्ने उद्देश्यले चाहिँ आज बाँसगढी नगरपालिकाले यो कार्यक्रम गरिएको छ। यहाँहरूले पनि यहाँ आएर चाहिँ यो मिडिया मार्फत चाहिँ होइन आफ्नो हाम्रो बाँसगढी नगरपालिकामा गरेको कार्यलाई चाहिँ जनता सामु अथवा हाम्रो सम्पूर्ण जनसमुदायलाई चाहिँ फैलाइदिनु भएकोमा धेरै धेरै धन्यवाद भन्दै म बिदा हुन्छु। धन्यवाद। बाँसगढी नगरपालिका नगर प्रमुख खड्गबहादुर खड्काले पालिकाभित्र रहेका विपन्न, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई प्रति व्यक्ति एक जोड कपडा हस्तान्तरण गरेर सामाजिक कार्यको शुभारम्भ गर्नुभयो। विपन्न नागरिकलाई कपडा हस्तान्तरण गर्दै नगर प्रमुख खड्काले तराईको क्षेत्रमा चिसो बढ्दै गएको अवस्थामा न्यानो कपडाले केही हदसम्म जाडो छेक्न सहयोग पुग्ने विश्वास व्यक्त गर्नुभयो। बाँसगढी नगरपालिकाको कोही पनि व्यक्ति कपडाबाट वञ्चित नहुन् अर्थात् कपडाको अभावमा नाङ्गो बस्न नपरोस् भन्ने नारालाई सफल बनाउन चाडपर्व विशेष कपडा वितरण गर्ने कार्यक्रमको तय गरिएको समेत नगर प्रमुख खड्काले उद्घोष गर्नुभयो। हामी वास्तवमा तपाईहरूका जनप्रतिनिधिका हिसाबले तपाईहरू सबैले सम्बोधन गरिरहँदा एउटा स्थानीय सरकारको प्रमुख, तपाईहरूको अभिभावकको हिसाबले हाम्रो जिम्मेवारी भनेको बाटो बनाउने मात्र होइन, हाम्रो जिम्मेवारी भनेको पुल बनाउने मात्र पनि होइन, हाम्रो जिम्मेवारी भनेका तपाईँ बाँसगढीका जिउँदा देवता भनेका जनताहरूको सेवामा समर्पित हुनु पनि हाम्रो जिम्मेवारी हो भन्ने मूल भावनाका साथ आज हामी यो कार्यक्रममा सहभागी भइरहेका छौँ। हुन त हामीले स्थानीय सरकारको बजेटबाटै हामीले प्रत्येक वर्ष केही न केही ज्येष्ठ नागरिकहरूलाई कपडा वितरण, कम्मल न्यानो कपडा वितरणका कार्यक्रमहरू गरिरहेकै छौँ। फेरि पनि हामी केही दिनपछि थप पालिकाको तर्फबाट पनि वितरण गरिनेछ। तर हामीले आज राष्ट्रिय अभियानको रूपमा सञ्चालन भइरहेको कपडा ब्याङ्क र फुड ब्याङ्क नेपाललाई हामीले आग्रह गऱ्यौँ, अनुरोध गऱ्यौँ, उहाँसँग हामी सहकार्य गरेर समझदारीमा साझेदारीमा यो कामलाई अगाडि बढाउने जमर्को गर्दै त्यसको प्रयास गर्दै आज हामी यो प्रयासको शुभारम्भ गर्दैछौँ। हामीले बाँसगढी नगरपालिकाको शुभकामना मेडिकलको अगाडि हामीले एउटा क्लोथ ब्याङ्क स्थापना पनि गरेका छौँ। जो हामीले त्यहाँ दान गर्न चाहनुहुन्छ, जो दानवीर महानुभावहरू हुनुहुन्छ, उहाँहरूले कुनै व्यक्तिलाई दिनु परेन, त्यो बक्समा लगेर आफूले दान गर्न चाहेको कपडा दान गर्नुभयो भने त्यसलाई हामीले रिपेयरिङ गरेर फेरि हामी यस्तै अन्य महानुभावहरूलाई पनि वितरण गर्न सक्छौँ। हामीले यसपटकको प्रयास खास गरी जाडोको मौसममा सबैको घरमा सिरक र डसना पुर्याउने हाम्रो योजना थियो। तर अस्ति भर्खरको एउटा देशको ठुलो अप्रिय घटनाका कारणले यो फुड एन्ड क्लोथ ब्याङ्कले त्यो क्षेत्रमा सुरक्षाकर्मीहरूका निम्ति ती डसना र सिरकहरूको व्यवस्था गर्नु पर्ने भएको कारणले आज हामीले यसपटक यो कपडा पोसाकको रूपमा वितरण गरौँ भनेर उहाँहरूसँग यो प्रयास गरेर हामी अगाडि बढिरहेका छौँ। खास गरी बाँसगढी नगरपालिकाले हामीले हेर्दाखेरि, हामीले बुझ्दाखेरि अहिले पहिलो प्राथमिकतामा त्यो ढङ्गका महानुभावहरू जो कपडा किन्नका निम्ति अलि अप्ठ्यारो हुन्छ, असहज हुन्छ र अरूले उहाँहरूलाई कपडा किनेर ल्याइदिनुपर्छ, त्यस्तो महानुभावहरूका निम्ति हामीले पहिलो चरणमा यो कार्यक्रमको आयोजना गरेका छौँ। हामीले अघि भनिसक्नु भएको छ कि हाम्रो कमलजीसी फुड एन्ड क्लोथ ब्याङ्कका अध्यक्षज्यूले कि हामीले अब तिहारमा हाम्रा छोराछोरीहरूलाई, हाम्रा नानी बाबुहरूलाई हामीले कपडा दिने व्यवस्था मिलाउँछौँ। हामीले तीजको अवसरमा हाम्रा दिदीबहिनीहरूलाई, हाम्रा आमाहरूलाई, हाम्रा काकीहरूलाई साडी दिने व्यवस्था मिलाउँछौँ। हामीले यो खालको प्लान र योजना पनि सँगसँगै अगाडि बढिरहेका छौँ, उहाँहरूसँग यो खालको सहकार्य गरिरहेका छौँ। त्यसकारणमा तपाईँहरू सबैलाई हरेक विषयलाई सकारात्मक ढङ्गले सोचेर सकारात्मक ढङ्गले यसलाई लिनका निम्ति म आग्रह गर्न चाहन्छु। खास गरी अघि हाम्रो इलाका प्रशासनको सरले पनि भनिसक्नु भएको छ, वास्तवमा आज संविधानले थुप्रै खालका अधिकारहरू
सुनिश्चित गरेको छ ती अधिकारहरू किताबका पानामा मात्रै सुनिश्चित भएका छन्। त्यसलाई व्यवहारमा सुनिश्चितता गर्न सकिएको छैन। त्यसकारणले त्यो सुनिश्चिततालाई व्यवहारमा लागू गर्नका निम्ति अब हामीले बाँसगढीमा पनि यो कामको सुरुवात गर्दैछौँ। हामीले मान्छेलाई नभई नहुने खाना र नाना, जसलाई हामीले खाना र कपडा भनिरहेका छौँ, त्यो दुईटै ब्याङ्कको बाँसगढीमा स्थापना गर्ने खालको हामी उहाँहरूसँग छलफल गरिरहेका छौँ। हामीले प्रयास गरिरहेका छौँ। यसको निम्ति हामी सबै जनप्रतिनिधि साथीहरू, राजनीतिक पार्टीका महानुभावहरू, विभिन्न सञ्जालका साथीहरू र हामीले विभिन्न उद्योग व्यवसायमा रहनुहुने साथीहरू सबैले यसमा योगदान गर्न सकियो भने पक्कै पनि यो काम सफल हुनेछ भन्ने कुरा मैले विश्वास लिएको छु। यसको निम्ति हामी सबैको सहयोग चाहिनेछ। हामी सबैको सकारात्मक सोच चाहिनेछ। हामी सबैले यसमा केही न केही थोरै भए पनि योगदान गर्नुपर्ने छ। त्यसकारणले त्यो योगदान गर्न सकियो भने हामीले एउटा मानवताको क्षेत्रमा एउटा उल्लेखनीय कार्य गर्न सकेको कुरा आफूले महसुस गर्नेछौँ। हामीले थुप्रै खालका दानहरू गरिरहेका छौँ। हामीले थुप्रै खालको फजुल खर्चहरू गरिरहेका छौँ। हामीले अनावश्यक खर्चहरू गरिरहेका छौँ। ती अनावश्यक खर्चहरूलाई कटाएर थोरै भए पनि हामीले यो काममा योगदान गऱ्यौँ भने आफूले पुण्य प्राप्त गर्न सकिन्छ। त्यो खालको सोचबाट हामी अगाडि बढ्नुपर्छ भन्ने कुरा म तपाईँहरूको बिचमा राख्न चाहन्छु। हामीले आज त तपाईँहरूलाई यसरी यहाँ जम्मा गरेर तपाईँहरूलाई बोलाएर यो कार्यक्रमको शुभारम्भ गरेका छौँ। हामीले अब केही दिनभित्रै बाँसगढी नगरपालिकामा को यही बजारमा एउटा यस्तो सटरको व्यवस्था गर्नेछौँ। हामीले बिहान आएर त्यो सटर नगरपालिकाको एकजना कर्मचारीले खोल्नु हुनेछ। त्यसमा विभिन्न किसिमका कपडाहरू राखिएको हुनेछ र तपाईँहरू स्वयं आएर त्यहाँ कसैलाई सोध्नु पर्ने छैन र तपाईँलाई आवश्यक पर्ने कपडा त्यहाँबाट लिएर जान सक्ने हामीले निःशुल्क व्यवस्था मिलाउँदैछौँ। कि तपाईँले इच्छा भयो भने त्यहाँ एउटा दान पेटिका राखिएको हुनेछ। त्यो दान पेटिकामा तपाईँले केही पैसा राख्न चाहनुभयो भने राखिदिन सक्नुहुन्छ। नत्र भने तपाईँले त्यहाँबाट आफैले रोजेर जस्तो खालको कपडा तपाईँलाई चाहिएको छ एक सेट कपडा लिन पाइनेछ। त्यहाँ हामीले सीसी क्यामेराको निगरानी गर्नेछौँ। एकैचोटि तपाईँहरूले 5-6 सेट लिन पाइने छैन। तपाईँहरूले एकचोटि एक सेट लिन पाउने यो कामको पनि हामीले व्यवस्थापन र सुरुवात गर्ने पहल कदमी गरिरहेका छौँ। त्यसो भएको हुनाले म तपाईँहरू सबैलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यहाँ उपस्थित हुनुभएका विशिष्ट महानुभावहरूलाई पनि यो कामका निम्ति तपाईँहरू सबैको योगदान रहोस्, सहयोग रहोस्। आज हाम्रा आमा बुवाहरू, छोराछोरीहरू, भाइ बहिनीहरू च्यातिएको झुत्रो कपडा लगाएर गाउँ समाजमा हिँड्ने खालको स्थितिको हामीले अन्त्य गर्नुपर्छ। त्यसमा तपाईँ हामी सबैले हुनेले दिने, नहुनेले लिने भन्ने भावनाको विकास गर्न जरुरी छ। जसले सक्छ उसले दान गर्ने, जसले दान गर्न सक्दैन उसले त्यो दानबाट सहयोग लिने कुराको हामीले सुरुवात गर्नुपर्छ। त्यो भावनाबाट हामी अभिप्रेरित भएर यो कामलाई सफल बनाउने छौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। बाँसगढी नगरपालिका बर्दिया जिल्लाको एउटा महत्त्वपूर्ण नगरपालिका हो, जो नगरपालिका कृषि क्षेत्रसँग सम्बन्धित छ। त्यसकारण आज हामीले थुप्रै खालको उत्पादनहरू पनि गरिरहेका छौँ। तर हामीले उत्पादन गरिरहेको वस्तुबाट आज थुप्रै मान्छेहरू भोकै मर्ने खालको स्थिति पनि बनेको छ। त्यो चिज प्राप्त गर्न सकिरहेका छैनन्। त्यसकारणले अब हामी बाँसगढीमा फुड ब्याङ्कको पनि स्थापना गरेर जसको घरमा उत्पादन छ, जसले उत्पादन वस्तुहरू बिक्री गरिराख्नु भएको छ, त्यो उत्पादनबाट थोरै दान दिने व्यवस्था मिलाउने र जसको घरमा खाना छैन उहाँहरूको घरसम्म खाना पुर्याउने खालको व्यवस्थाको सुरुवात पनि गर्ने हामीले जमर्को र सोच गरिरहेका छौँ। त्यसकारणले त्यो कामका निम्ति पनि म सबै जनप्रतिनिधि साथीहरू, विभिन्न सङ्घ संस्थाको अगुवाई गर्नुहुने महानुभावहरू र सबै राजनीतिक पार्टी लगायत समाजसेवीलाई आग्रह गर्न चाहन्छु, अनुरोध गर्न चाहन्छु, यो कामको शुभारम्भ र सुरुवातमा पनि यहाँहरूको सहभागिता रहनेछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। नगर प्रमुख खड्काले आजै बाँसगढी बजारमा कपडा बैङ्कको समेत स्थापना गर्नुभयो। क्लोथ एन्ड फुड बैङ्क नेपालसँगको सहकार्यमा बाँसगढी नगरपालिकाले वितरण गरेको न्यानो कपडाबाट बाँसगढी नगरपालिकाभित्रका करिब 800 जना विपन्न परिवारका व्यक्तिहरू लाभान्वित भएका छन्। चिसो मौसममा न्यानो कपडा पाउँदा स्थानीय सहभागीको अनुहार
हँसिलो देखिन्थ्यो। एक एक जोड कपडा हात परेपछि के भन्छन् त लाभान्वित व्यक्तिहरू, सुनौ उनीहरूको भनाइ। राम्रै लाग्यो के अरे कार्यक्रम, राम्रै हो अब होइन, बुढाबुढीलाई सगाइमा राम्रै भयो। मेयर साहबलाई के भन्नुहुन्छ यस्तो कार्यक्रम ल्याउँदाखेरि? राम्रो त खुब राम्रो मान्यो के हो, धेरै एकदम धन्यवाद धन्यवाद। ल सहयोग गर्नुभयो त्यही राम्रो छ, धन्यवाद छ। अरू के सहयोग के बोल्नु छ र? शेरबहादुर परियार, बाँसगढी नपा 6 बस्ने मेरो बनबगिया टोल हो र अहिले चाहिँ हाम्रो यो कुनै संस्था होला यानि कि अब त्यति थाहा यथार्थ छैन, तर पनि कुनै संस्थाले हामी गरिब असहाय भनौँ न घरबाट केही नभएकाहरूलाई यो चाहिँ कपडा वितरण, जाडो कपडा वितरण त भन्छ, अब त्यसमा अलिकति चित्त त बुझेको छैन, भेस्ट र प्यान्ट दिएको छ, तपनि हाम्रो लागि यो निःशुल्क पाइएको कारणमा हामी धेरै खुसी छौँ। हाम्रो नगरपालिकादेखि हामी धेरै खुसी छौँ। उहाँहरूले हामीलाई वितरण गरिदिनु भयो, यो पाउनु नै हाम्रो ठुलो भाग्य हो। हाम्रा भन्ने प्रतिनिधिहरूले सबै भन्नुभएको छ, त्यो पनि हाम्रो नगरपालिकामा राम्रै यो चलोस् भन्ने कुरा 2-4वटा कुरा राख्दैछु। मेयर साहबलाई के भन्नुहुन्छ? हजुर, मेयर साहबलाई केही सल्लाह सुझाव? धन्यवाद दिन्छु, किनभने उहाँले गरिदिनु भएको यो कार्यक्रमलाई र उहाँले गर्नुभएको यो बोधलाई उहाँलाई धेरै धेरै शुभकामना। बाँसगढी नगरपालिकाले क्लोथ एन्ड फुड ब्याङ्कसँगको सहकार्यमा ठुलो परिमाणमा कपडा वितरण गर्न सफल भएको हो। नेपालका धेरै स्थानीय तहहरूसँग समन्वय गरी आर्थिक रूपले विपन्न व्यक्तिहरूलाई निःशुल्क कपडा वितरण गर्दै आएको क्लोथ एन्ड फुड ब्याङ्कले आफ्नो सामाजिक कामलाई कसरी व्यवस्थापन र सहकार्य गर्दै आएको छ त? उक्त संस्थाका अध्यक्ष कमल जीसी। प्रयोगमा नआएको कपडा, यत्तिकै रहिरहेको कपडा अबदेखि जलाउने होइन। अबदेखि त्यो कपडालाई तपाईँले प्लास्टिकमा राखेर सुरक्षापूर्वक हाम्रो यहाँनिर शुभकामना मेडिकलमा रहेको कपडा ब्याङ्क, जुन अहिले हामी गएर उद्घाटन गर्नेछौँ, जसमा 500 केजी कपडा अर्थ छ, त्यसमा लगेर तपाईँले जम्मा गर्नुहुन्छ र त्यसबाट हामीले कपडा बाँसगढी नगरपालिकालाई र कपडा ब्याङ्कले बुटुबल स्थित रहेको प्रशोधन केन्द्रमा लगेर हामीले त्यो कपडालाई वासिङ गर्छौँ, सेनिटाइजरिङ गर्छौँ। त्यसपछि कपडा हामीले छान्छौँ, उमेर वर्ग अनुसार हामी कपडा छुट्याउँछौँ। यो तपाईँलाई लाग्ला पुरानो कपडा हो, यो होइन। यो विशुद्ध रूपमा अहिले तपाईँले प्रत्यक्ष रूपमा प्याकेज त्यहाँ पछाडिपट्टि रहेको छ, त्यो प्याकेजिङ तपाईँलाई हामी खोलेर देखाउँछौँ। सबैभन्दा वृद्ध बुवाबाट हामीले आज कपडा वितरण गर्ने प्लान गरेको छौँ मेयर साहबले। हामीले त्यो त्यसरी चाहिँ प्रशोधित गरिएको कपडा हामीले चाहिँ सोरुममा लान्छौँ, जो सोरुम हाम्रो बुटोलको तिलोत्तमा नगरपालिका र काठमाडौँ महानगरपालिकाको टोखा, बुढानीलकण्ठ लगायतको विभिन्न नगरपालिकामा हाम्रा अहिले 10वटा सोरुमहरू सञ्चालन भइसकेका छन्, जसबाट चाहिँ कपडा तपाईँले आफ्नो इच्छाअनुसार पैसा दिने र इच्छाअनुसार लिने। यो फेरि मान्छेलाई सुन्दा के लाग्न सक्छ भने यो यति ठुलो प्रोजेक्ट कसरी सम्भव छ भन्ने लाग्न सक्छ। हामी के भन्छौँ भने संसारमा असफलता नै सफलताको प्रतीक हो भन्ने हामीले पढेका छौँ नि, हामीले कवितामा पढेका छौँ, हामीले सुनेका छौँ, हाम्रा आमाहरूले भन्नुभएको छ, जीवनमा जहिले पनि ठुलो सपना देख्नु। यो मेरो मात्र सपना होइन, यो राज्यको सपना हो। आज देशभरि 1000 ब्याङ्क सञ्चालन गरेर साँच्चीकै राज्यले स्वामित्व लिने भने यो देशको 3 अर्ब पैसा बच्छ र यो देशमा हिमाल पहाड तराईसम्म कुनै पनि मान्छे नाङ्गो रहनु पर्दैन, अथवा गुन्द्री काम्लोमा बिना गद्दा सुत्नु पर्दैन, बिना दसिना सुत्नु पर्दैन, बिना सिरानी सुत्नु पर्दैन। त्यति हामीले पुनर्प्रयोग, हामीले फाल्ने चिज त्यति प्रयोगमा ल्याउन सकिँदो रहेछ। हामीले यसको बारेमा विशिष्ट 2 वर्षको यो अध्ययनपछि हामीले 2,67,642 जनालाई आधिकारिक डेटामै हामीले कपडा वितरण गरिसकेका छौँ। तपाईँले हाम्रो पेज क्लोथ एन्ड फुड ब्याङ्क नेपाल पनि हेर्न सक्नुहुन्छ। विशेष गरेर मिडियाकर्मी साथीहरूलाई मैले अनुरोध गरेँ र सँगै पछिल्लो समय जुन आन्दोलन भयो, देशमा 81 आपद विपद आइपर्यो, हामी सबैलाई थाहा छ। नेपाल प्रहरीका हालका आइजिपी त्यो बेलामा एआइजी हुनुहुन्थ्यो दानबहादुर कार्कीज्यूको पहलमा हामीले चाहिँ नेपाल प्रहरी जलेका, नेपाल प्रहरीका प्रत्येक प्रहरी चौकीहरू जलेर ध्वस्त भए, जहाँ चाहिँ
प्रहरीले साँच्चीकै प्रहरी साथीहरूलाई मैले देखेँ, साँच्चीकै प्रहरी साथीहरूले एक जोर बिस्तारा किन्न पनि धौधौ थियो। तर हाम्रो स्वामित्व छ, हामी नेपाली हौँ, हामी नेपाली त्यही पनि गोर्खाली हौँ, हामी गर्व गर्छौँ। हामी बकैदा माग्न सक्दैनौँ। बुझ्नुभयो नि माग्ने भन्ने कुरा त? हामी माग्न सक्दैनौँ। हामी आत्मसाहसका साथ के भन्छौँ भने एकले अर्कालाई सहयोग गर्छौँ। नेपाल प्रहरीले हामीसँग माग्न सक्नु भएन। मैले एआइजी धनबहादुर, त्यति बेलाको एआइजी अहिलेको आइजिबी धनबहादुर कार्कीज्यूलाई अनुरोध गरेँ, आइजिबी साहब हामीले 1500 सेट कपडा, ब्ल्याङ्केट, दसेना, सिरानी उपलब्ध गराउँछौँ, तपाईँले लिनुहोस् भनिसकेपछि उहाँले तपाईँहरूको प्रावधान अनुसार वितरण गर्नुहोस्, सामान्य हिसाबमा सार्वजनिक फोटो चाहिँ सार्वजनिक नगरिदिनु होला, यो राष्ट्रियताको कुरा नि हुन्छ भनिसकेपछि हामीले हाम्रो हिसाबले डेटामा राखेर प्रत्येक प्रहरीलाई कोही 100 सेट, कोही 200 सेट, करिब 2 करोड बराबरको हामीले लत्ता कपडा वितरण गऱ्यौँ। यो पहल कसको थियो? नेपालमा कपडा ब्याङ्क भन्ने एउटा संस्था, जसको नेतृत्व गरेर म हिँडे पनि यसको पछाडि राष्ट्रका महानायक, नेपाली चलचित्र क्षेत्रका महानायक राजेश हमालजीले अहिलेसम्म चाहिँ हामीलाई साथ दिइरहनु भएको छ। एकचोटि उहाँलाई सम्झिन चाहे, जोरदार तालीले उहाँलाई स्वागत र सम्मान गर्दछु। म हरेक ठाउँमा जाँदाखेरि राजेश हमालको नाम लिएर हिँडेको छु, किनभने यसको अध्ययन अनुसन्धान र यसको भित्र राजेश हमाल, म जति, हामी दुईजना जति यो देशमा कोही पनि छिरेको छैन। र पछिल्लो समयमा बर्दिया जिल्लाकै पहिलो कपडा ब्याङ्क, जो व्यवस्थित कपडा ब्याङ्क, ताकि लगेर पुरानो कपडा, आमाले बाक्सामा राखेको कपडा, बाले बाक्सामा दराजमा राखेको, अब कोट निकाल्ने बेला आएछ, टोपी निकाल्ने बेला आएछ। ती दराजमा राखेर केही पनि छैन। ती दराजमा राखेका कपडाले दिमाग मात्र भर्ने काम हो। त्यो वर्षौँदेखि आमाको बिहेको साडी बाक्सामा राखिएको छ, त्यसले दिमाग मात्र भर्ने काम गर्छ। त्यसैले गर्दाखेरि अब तपाईँले ती कपडाहरू साँच्चीकै आजदेखि बाँसगढी नगरपालिकाको मातहतमा रहेको कपडा ब्याङ्कमा यहाँले ती कपडाहरू जम्मा गर्नुभयो भने ती कपडा पाउने तपाईँ हामीलाई हो। हामी जसले लगाए पनि हुन्छ। यहाँ हामीले गरिब, असहाय, अपाङ्ग भनिरहनु पर्दैन। मेयर साहबले लगाउँदा नि हुन्छ। मैले लगाएको यो कोट तपाईँलाई यसले बनावटी जस्तो लाग्ला। मैले लगाएको कोट कपडा ब्याङ्कबाटै लगाएको, फारम भरेर लगाएको छु। मेरो नाम लेखेर बगैँचा। मैले यो लगाएको पाइन्ट कपडा ब्याङ्कबाटै लगाएको। मैले यो जुत्ता चाहिँ किनेर लगाएँ। अब सबै कुरा त त्यो भन्न पनि मिलेन, मसँग जे छ त्यही भन्ने हो। त्यसैले गर्दाखेरि हामीले तयार पारेका कपडाहरू तपाईँ हामी जो कोहीले लगाउँदा पनि हुन्छ। हामीले हालसम्म यो गरिब, यो यस्तो भनेर सहयोग गरेका छैनौँ। डेटा र माग अनुसार सहयोग गरेका छौँ। बाँसगढी नगरपालिकाले जुन डेटा पठाउनु भएको छ, जुन माग सङ्ख्यात्मक हिसाबले नाम पठाउनु भएको छ, त्यो अनुसार यहाँको वडा अध्यक्षज्यूहरूसँग समन्वय गरेर हामीले चाहिँ कपडा तयार पारेर लिएर आएका छौँ। यो तपाईँलाई पहिलो उपहार हो। हामी सेकेन्ड उपहार यहाँलाई चाडपर्व आउँदै गर्दा हामी फेरि जोड्नेछौँ। र अब रह्यो कपडा ब्याङ्कको प्रक्रियाको विषयमा यहाँलाई केही जिज्ञासा भयो भने यहाँले प्रत्यक्ष मलाई सोध्न पनि सक्नुहुन्छ। र अब रह्यो हाम्रो प्लान र हाम्रो उद्देश्य। तपाईँलाई हाम्रो दुःख दिने मनसाय नै होइन। हामी घर घर, मैले अस्ति मेयर साहबलाई भनेको थिएँ, चाडबाड आउँदाखेरि बाँडौँला, यो पालि जाडो छ, जाडोमा घर घर कपडा पुऱ्याइदिउँ न त नभए भन्ने कुरा पनि हाम्रो भएको थियो। तर अलिकति सम्भव भएन, किनभने सङ्ख्यात्मक हिसाबले 700-800 जनाको चाहिँ हामीलाई माग आइसकेपछि सबैजनालाई बोलाएर गरौँ। उहाँहरूले बुझ्नुहुन्छ। कपडा त लानुभयो तपाईँले, यो के कपडा हो, कस्तो कपडा हो, कपडा ब्याङ्क भनेको खालि पुरानो मात्रै कपडा हो भन्ने त्यो जिज्ञासा हटोस् भनेर हामीले यो टाइपको कार्यक्रमको आयोजना गरेका हौँ। तपाईँको समय लियौँ, तपाईँले यो अमूल्य समय उपलब्ध गराइदिनु भयो र तपाईँको घर, टोल, छिमेक, वारिपारी, मुनतिर, मासतिर कोही दुःख पाउनु भएको छ भने हामी सहयोग पनि गर्छौँ। सहयोग ताकि यो मात्र होइन कि हामी अन्य हिसाबले हामीले धेरैका घरहरू बनाएका छौँ, धेरैका बोनम्यारो जस्ता धेरैका ठुल्ठुला रोगहरू लागेका मान्छेलाई बचाइरहेका पनि छौँ। हाम्रो यो भव्य र यो हाम्रो चाहिँ यो कपडा ब्याङ्क जस्तो प्रोग्रेसमा पत्रकारिता क्षेत्रबाट समाजसेवी पत्रकार मोहन बस्नेत लगायतको एउटा हाम्रो जम्मो टिम यो पछाडि छ। तपाईँहरूलाई अब तीजमा हामीले फेरि आमा दिदीबहिनीहरूलाई साडी र कुर्ता सुरुवाल उपहार लिएर आउँछौँ। दसैँ तिहारमा फेरि हामी चाहिँ त्यही टाइपका कपडाहरू लिएर आउँछौँ।
यो चाहिँ तपाईँहरूलाई उपहार हो। यो चाहिँ नगरपालिकाले एउटा उपहार प्रदान गरेको भन्ने सम्झनु होला। र तपाईँको घर टोल छिमेकमा त्यस्ता कपडाविहीन, कोही विद्यालयमा झोला भएन, कोही चाहिँ जुत्ता भएन, कोही कपडा ट्र्याकसुटहरू भएन भने पनि यहाँले हामीलाई खबर गर्न सक्नुहुन्छ। हामी मिली देशमा पोजिटिभ सोचेर सकारात्मक सोचेर अगाडि बढौँ र एकले अर्कालाई गाली गर्ने खालि जनप्रतिनिधिले केही गरेनन्, राजनीतिक दलले केही गरेनन्, कर्मचारीले केही गरेनन् भनेर एकले अर्कालाई प्रत्यारोपण गरेर अगाडि बढ्नुभन्दा पनि यो राष्ट्रको लागि 2% भए पनि समाजमा सकारात्मक सोचेर अगाडि बढौँ भन्ने नारा हो। र हामीले एउटा तपाईँहरूको साथ र माया पाइयो भने मेयर साहबले र मैले सल्लाह पनि गरेका छौँ। यो कर्णाली प्रदेश र सुदूरपश्चिम प्रदेशलाई टार्गेट गरेर पश्चिम नेपालको लुम्बिनी प्रदेशलाई पनि टार्गेट गरेर हामीले चाहिँ बाँसगढी नगरपालिकामा एउटा बुटोबलमा भएको जस्तै प्रशोधन केन्द्र, भव्य प्रशोधन केन्द्र सञ्चालन गरेर सबैभन्दा पहिला बाँसगढी नगरपालिकामा पूर्ण रूपमा कपडा प्रदान गर्ने, त्यसपछि चाहिँ देशैभरि यसलाई माया अभियानका रूपमा लैजाने भन्ने एउटा हामीले चाहिँ सरसल्लाह पनि भइरहेछ। त्यसको प्रपोज मैले उहाँहरूलाई राखिरहेको छु र यो सबैतिर पहल पर्ने, सबैलाई पाएक पर्ने हुनाले यहाँ हामीले चाहिँ प्रशोधन केन्द्र, कपडा ब्याङ्कको प्रशोधन केन्द्र पनि खोल्ने भन्ने कुरा छ। यस पछाडि हामीले हाम्रो 2082 सम्मको योजना भनेको राष्ट्रभरि देशभरि फुड एम्बुलेन्सहरू सञ्चालन गर्ने, निःशुल्क खाना 10 रुपियाँ 20 रुपियाँ तिरेर खाना पाइयो, खाना नपाउनेहरूले खाना पाउनुहुन्छ। त्यो एम्बुलेन्स चाहिँ बाँसगढी चोकमा रहन सक्यो, भोलि कोलपुरमा चोकमा रहन सक्यो। जसरी अहिले हामीले काठमाडौँका विभिन्न पार्टी पौवाहरूमा निःशुल्क खाना पनि हामीले वितरण गरिरहेछौँ। दर्शकवृन्द, यो अङ्कमा आज हामीले बर्दिया जिल्लाको बाँसगढी नगरपालिकाले बाँसगढी नगरपालिकाभित्रका 9वटै वडाका अति विपन्न महिला, ज्येष्ठ नागरिक तथा अपाङ्गता भएका व्यक्तिहरूलाई करिब 800 जनालाई न्यानो कपडा वितरण गरेको प्रसङ्ग यहाँहरूमाझ अङ्कमा प्रस्तुत गऱ्यौँ। पुनः अर्को अङ्कमा फरक विषयवस्तु लिएर यहाँहरूमाझ उपस्थित हुने नै छौँ। आजको यो अङ्कबाट बिदा लिन चाहन्छौँ। तपाईँ एनटिभी कोलपुर हेर्दै गर्नुहोला। नमस्कार।